अलिकति राम्रो पाइक परेको ठाउँमा टक्क चाहिँ दुवाली खोला फर्काएर माछा माने मैले बामियाभित्र छ निवास आइपुगेका छौँ अहिले मावा खोलामा यसो सबै परिवारहरू मिलेर यसो माछा मार्दै दुवाली छेक्दै यसो रमाइलो गर्नको लागि आएका छौँ अहिले हामी पिँढीवासमा छौँ पिँढीवास भनेर सुनेको थिएँ यो रहेछ हुन्छ कतिचोटि आएको अहिले हामी पिँढीवासदेखि निकै माथि आइसकेका छौँ सबै फ्यामिली ग्यादरिङ छ अलिकति राम्रो पाइक परेको ठाउँमा टक्क चाहिँ दुवाली खोला फर्काएर माछा माने तरिकाले हामी आएका छौँ कस्तो हुँदैछ ए मैले बामियाभित्र छ हरे क्या ल भैसी आज दामको अन्त्येष्टि हुने रहेछ ल अब हामीले फाइनल्ली यो ढुङ्गाको आसपास वरिपरि दुवाली छेक्ने यसरी अब त्यो सामान सबै पिसाब सामानहरू सामानहरू यहाँ
यहाँ भरे पर्खिरहे के भरे यहीँ भेटौँ छ है यहीँ भेटौँ ए पोलिस दादा त छ यहाँ उयो खेल अब के सामान आफ्नो मात्रै घर छ नुन दिसे पनि अब त नो टेन्सन अस्ति चाहिँ अस्तिको चाहिँ हामीले माथि चाहिँ माछा पनि खाँदा मासु पनि खाँदा चाहिँ नुन बिसाएको थियो नुसान बिसाएको थियो अब त पछाडि घर पछाडि देखिहाल्नु भएको छ टेन्सन छैन आज मजाले ज्वाली फर्काउने हो यहाँ ज्वाली छेक्ने हो त्यस पछाडि कुरा गर्छौँ साथी यो पिउने पानी भाइ भाइ यो पिउने पानी हो साथी यो पिउने पानी रहेछ ल यहाँ मजाले एउटा माछा पनि गेला तिमीहरूका फेरि ढुङ्गाले जाउँ ढुङ्गाले जाउँ पानी सिक्यो है अलिक मेहनत धेरै मेहनत पछाडिको फल अब हेरौँ कस्तो हुन्छ माछा कति छ भाइ अब अर्को नि यहाँबाट यसरी गरेर उता उता पठाइदिनु यहाँको लागि है छोड्नु अर्को जुन छैन Thank you.
बुझुना है पत्र क्यू पनि छ कि भनेको छैन कि क्या हो माछा मात्र के छ कि क्या हो यत्रो माछा हामीले दुवाली फर्कायौँ माछा खोला फर्कायौँ सोधे जस्तो माछा थिएन अब हामी अलिक माछतिर जाँदैछौँ अब हेरौँ त्यहाँ कस्तो कस्तो के हुन्छ है अब हामी दोस्रो चोटिको दुवाली छेक्ने खोला छेक्ने काम चाहिँ यहाँ गर्छौँ ¿Qué?
ढुङ्गा चाहिँ माथि चाहिँ नलाउनु है फेरि चुला पनि छ चिल्ने माछाले तर्छ पठाएर के गरेर नाङ्गो त साले दिनभरिको मेहनत उद्देश दिनभरिको मेहनत उफ्रेर जान्छ होला खेर नखाउँ भने ए दिनभरिको मेहनत अरे खाउँ भने कान्छा बाउको अन्नर अरे ए दिनभरिको सिकार खाउँ भने कान्छा बाउको अन्नर अरे अन्तले जान्दा अब माछा पनि मारिसक्यो माछा एकसाक भयो माछा एकसाक चाहिँ भएछ त्यति साह्रो धेरै पनि होइन तपाईँ एकसाक भएछ मजाले भएछ अब हामी चाहिँ चाहिन्छ कुरो टक्कसँग यी अर्ग्यानिक तरिकाको यो अचार अब यो अलिकति यो चाहिँ केलाई के भन्छ यसलाई सोमरस भन्छ सोमरस हो अब सोमरससँग मासु पाक्दैछ अब हरिक झमझम हान्ने हो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भिडियोमा बाँकी भिडियोहरू अब हामी भेट्दैनछौँ पहिले खानेछौँ असार बनाउने तरिका चाहिँ यो है फेरि यो के बनाएको यो छ्याङ छ्याङ पनि बनाउँदैछ भाइ यो के बनाएको यो फाइनल्ली यो चिया खाने यो सोमरस यहाँ भित्र हाल्ने सट्ट हाल्ने सट्ट खाने सोमरस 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 कहाँबाट बोक्नु भएको थियो त्यही भएर अलिक टेस्टी रहेन धुएर झुलमा लगाएर धुएर
ल अब हाम्रो सब्जी मासु पाक्यो, चाटिने मासु पाक्यो है। लो छिटो चक्कुले नानालाई माम पस्किदिइहाल्छु अनि अलिक राम्रो जाँडडी भयो अब छ्याङ हाम्रा नै ओइ नकन यसलाई त मजा भएको छ पानीमा खेल्दै थियो तपाईँले त्यसमा पहिलोचोटि चक्कुले खाना पसेको पहिलोचोटि देख्दै हुनुहुन्छ है। यो मेरो च्यानलमा हेर्दै हुनुहुन्छ तपाईँले तपाईँहरूले पहिलोचोटि चक्कुले खाना पसेको मोबाइल पो थियो नि के ब्यागमा नि मोबाइल थियो सिट डाउन प्लिज भनेर बस्दै थियो भन्नु लाग्छ भन्नु लाग्छ त्यहाँ यहाँ राख न यहाँ ढुङ्गा बस्नु पाएको हुन्छ है राम्रो होस् अब कहाँ बोकिन्छ राख्ने हो है पचार लगाइदिनु त पर भाइलाई पापा ना लु यो भाइलाई पापड लगाइदिन्छ अलिक पापड लगाइदिनु कति छ ठिक छ चिसोले हड्डी टोकेको नदेखाउनु न कति छ फाइनल्ली गाइस यो चाहिँ के भन्छ यसलाई चार थ्री पिस चार तिने ओइ नगेन के बाल मिसाउँदैछ कि अब म फ्रिजबाट चिसो कोक लिन गएको है कहाँ पो छ कहाँ छ ए चिसो भनेकै कोका कोला हुन्छ
आजको यो हाम्रो खोलामा माछा माछा मारी खाने र साथमा यसो खाजा साजा खाने कार्यक्रम पनि सकिएको छ। कृपया हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। नयाँ सब्सक्राइबर हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। म त के भन्न चाहन्छु, तपाईँहरूको कमेन्ट र तपाईँहरूकै मायाले गर्दाखेरि म आजसम्म यहाँ छु। बाँकी अर्को भिडियोमा भेटौँला। ओके।